इलाका खबर निरन्तर खोज र खबरदारी बागलुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्था पछिल्लो समय राजनैतिक अखडा बनेको छ। यसै क्रममा बागलुङ नगर खानेपानीको आधिकारिक निर्णय पुष्टिका जिल्ला प्रशासन कार्यालय बागलुङमा बुझाइएको छ। पछिल्लो समय विवादको अखडा जस्तै बनेको बागलुङ नगर खानेपानी तथा सरसफाई संस्था सञ्चालक समितिका तीनजना पदाधिकारीले संस्थाको बैठक रजिस्टर मङ्गलबार जिल्ला प्रशासन कार्यालयमा बुझाएका छन्। बागलुङका प्रमुख जिल्लाधिकारी नेत्रप्रसाद सुवेदीलाई हस्तान्तरण गरेका हुन्। सञ्चालक समितिका सदस्य हुमादेवी खड्का, कालिका सापकोटा र कुलराज शर्मा हिमालद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरेको छ। समितिको निर्वाचित अध्यक्षले समितिभित्रको असहयोग र विवादका कारण बाध्य भएर राजीनामा दिएपछि उत्पन्न विवाद समाधानका लागि विभिन्न मितिमा जिल्ला प्रशासन कार्यालयमा पटक पटक छलफल भएको र त्यस पश्चात मिति 2081 चार महिना 13 गते जिल्ला समन्वय प्रमुखको अध्यक्षतामा बैठक बसी त्यहाँबाट समिति नै आन्तरिक छलफल गरी समस्या समाधान गर्नको लागि दिएको सुझाव अनुसार समितिको बैठक बोलाई छलफल गर्नुको सट्टा बदनियतपूर्ण प्रस्तावहरू ल्याई जबरजस्ती समितिलाई झनै विवादास्पद र गैर जिम्मेवार बनाउने दुस्साहस गरेकाले त्यस्ता अवैधानिक निर्णयबाट समितिलाई जिम्मेवारपूर्ण बनाउन निर्णय पुस्तिका जिल्ला जलस्रोत समितिको प्रमुखको हैसियतले यो पुस्तिका यहाँ समक्ष बुझाउन बाध्य भएका छौँ। विज्ञप्तिमा उल्लेख गरेको छ। समितिका सदस्य कुलराज शर्मा हिमाल सचिवज्यूले चाहिँ नि सातवटा एजेन्डा राख्नु भएको थियो, त्यसमा चाहिँ नि हाम्रो पनि एजेन्डा आठवटामा छलफल दुवै पछिका एजेन्डामा चाहिँ छलफल हुनुपर्छ भन्ने हाम्रो माग थियो। उहाँ गइसकेपछि उहाँहरूले आफ्नो एजेन्डामा छलफल गर्न हुन तयार हुनुभयो, हाम्रो एजेन्डामा छलफल गर्न उहाँहरू तयार नभएको कारणले चाहिने ल त त्यसो हो भने चाहिने त्यो सचिव भनेको उपाध्यक्षको मात्रै हुनुहुन्छ भने हाम्रो सचिव होइन भने अब यो माइन्युट गर्नुको औचित्य छैन, यो चाहिने संस्थाहरूलाई डुबाउने काममा हामी समावेश हुँदैनौँ र हाम्रा पनि एजेन्डा छलफल हुन्छ भने छलफल गर्न तयार छौँ र चाहिने छ उहाँहरूको चाहिने क्रम नपुग्ने अवस्था के अरे माइन्युट चाहिने पास हुने अवस्था नदेखाएको कारणले पनि उहाँहरूले आफ्नो माइन्युट उठाएर आफ्नो नाम चाहिने लेख्नुभयो, हस्ताक्षर गर्नु भएन। बैठक बोलाइसकेपछि उपाध्यक्षकोले आफ्नो हस्ताक्षर पहिला गर्नुपर्छ नि, मेरो भयो अध्यक्षता बसेको बैठक अध्यक्षता बसेको बैठक हो भनेर, तर उहाँहरू चाहिँ नि आफूलाई आफूले पहिला हस्ताक्षर नगरिकन हामीलाई हस्ताक्षर गर्नु भन्नुभयो, पहिला तपाईँले गर्ने हो नि तपाईँको अध्यक्षता बसेको बैठक हो। त्यही कुरामा विवाद हुँदा हुँदै हामी माइन्युट ल्याएर चाहिँ नि जिल्ला प्रशासनले बुझायो। तपाईँहरूको एजेन्डाहरू के थिए? हाम्रो एजेन्डाहरू चाहिँ नि अब चाहिँ नि सात आठवटा एजेन्डाहरू थिए त्यसमा होइन, हामीले उहाँहरूलाई चाहिँ त्यसमा त्यो म्यासेन्जर ग्रुपबाटै हामीले चाहिँ नि एजेन्डा पाउँथ्यौँ र त्यो म्यासेन्जर ग्रुपमै चाहिँ नि हाम्रो एजेन्डाहरू चाहिँ नि गाडी मर्मतको पेस्की फरफारकको सम्बन्धमा थियो एउटा, अनि रुम्टाको ढल खानेपानीमा मिसाउनु र तुरुन्त तिन घन्टामा झिक्नुपर्ने कारण के थियो होइन, अनि खाता सञ्चालन तिनजनाले गर्नुपर्नेमा दुईजनाले मात्रै गरेर संस्था चलाउनुको उद्देश्य के हो, खानेपानीको मिटर झिकेर पानी उपयोग गर्ने र न्यूनतम शुल्क तिरेर संस्थाको नोक्सानी पुर्याउने विषयमा थियो एउटा अध्यक्षको अधिकार उपाध्यक्षलाई विधानको कुन धाराबाट दिन थालिएको हो, संस्थाको चाहिँ नि कागजपत्र घरमा लिएर जानुको उद्देश्य के हो र केबीको अध्यक्षतामा बसेको बैठकको माइन्युट बन्द गर्ने अधिकारको सम्बन्ध पनि थियो र चाहिँ नि यो मूल्य वृद्धि गरेको भाव भदौ 1 गतेकोबाट लागू गर्ने भन्ने कुरा थियो, त्यसलाई त्यसको बारेमा के भएछ भन्ने कुरा पनि हाम्रो चाहिँ नि एजेन्डा थियो, तर उहाँहरूले चाहिँ यो विषयमा छलफल गर्न चाहनु भएन, उहाँहरूले उहाँहरूको एजेन्डामा छलफल गर्न चाहिँ हामी राजी भएनौँ। हामी दुवै पछिको एजेन्डामा छलफल गर्न तयार थियौँ तर हाम्रो एजेन्डामा उहाँहरू तयार नभएको कारणले चाहिँ नि हामी यसलाई चाहिँ नि संस्थाको माइनट घरमा लिएर जानेको हुनुहुँदो रहेछ। अब यो चाहिँ नि के भयो भने अब त्यो हस्ताक्षर नगरिकन चाहिँ नि एजेन्डा लेखेपछि त्यो जो जिम्मेवार हुन्छ उसैले लिएर जानु भन्ने कुरा हुन्छ त्यो होइन, अनि फेरि त्यो संस्थाको के थियो भने जसले माइन्युट लेख उसैले प्रमाणित गर्ने भन्ने कुरो पनि त्यो चाहिँ नि अब दुनियाँमा नभएको चाहिँ नि कुरो हो यो होइन, जसले चाहिँ नि माइन्युट लेख उसैले चाहिँ नि प्रमाणित गर्ने कुरो हुँदैन कि उहाँले माइन्युट लेख्नुहुन्छ सचिवले माइन्युट लेख्नुहुन्छ प्रमाणित अर्कोले गर्नु पऱ्यो कि प्रमाणित चाहिँ कि सदस्य सचिवले माइन्युट लेख्छ प्रमाणित उहाँले गर्नु पऱ्यो, खास खा हुनुपर्ने कारण के हो, तर चाहिँ नि जसले लेख्यो त्यसलाई चाहिँ नि अब कानुनी रूपमा चाहिँ नि त्यो कतिको हुन्छ त्यो चाहिँ नि छलफलकै विषय रहन्छ त्यो भने अब यो चाहिँ नि यो संस्थाको यो चाहिँ नि नागरिकको चाहिँ नि सम्पत्ति चाहिँ नि जुनसुकै निर्णय गरेर चाहिँ नि अगाडि बढ्न पाइँदैन, सामूहिक चाहिँ नि सहमतिमा होइन
त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने र चाहिँ उपभोक्ताको हितमा बढाउनु पर्ने विषयमा चाहिँ एकलौटी र एकल ढङ्गले चाहिँ सञ्चालन गर्ने कुरामा सहमति हुने कुरो पनि आउँदैन। सहमति गर्नलाई चाहिँ अब दुवै पक्षका कुराहरू सुनिनु पर्यो होइन, अनि त्यसपछि अघिल्लो त्यो चाहिँ एजेन्डाहरू पहिल्यै छलफल हुनुपर्छ। यो बारेमा हामी छलफल गर्दैछौँ, यसलाई तयारी गरेर आउनुहोस् भन्नु पर्यो। त्यो पटक पटक जिल्ला प्रशासन कार्यालयमा पनि मिटिङ बस्नुभयो हजुर, र मिटिङ बसेर कुनै त्यसको चाहिँ ठोस निर्णयहरू भएन, पुनः माइनेट लिएर तपाईँहरू फेरि प्रशासनमा बुझाउनु भयो। यस्तो उहाँ प्रशासकहरूले त हामीहरू सकेसम्म सहमति कायम गरेर मिलेर अगाडि बढ्नुहोस् होइन, सेवामूलक संस्थामा लाग्नु भएको छ तपाईँहरू, सेवा गर्ने उद्देश्यले लाग्नुहोस् भनेर उहाँहरूले उहाँबाट हामीलाई पठाउनुहुन्छ। हामी आएर फेरि बैठक बस्न खोज्यो अनि कुरो उही नै हुन्छ। अब विधान मिचेर कुनै पनि संस्थाको विधान मिचेर कुनै पनि काम गर्न हामी अगाडि बढ्न तयार छौँ। अर्का सदस्य हुमादेवी खड्का भन्नुहुन्छ, खानेपानी जस्तो संवेदनशील संस्थालाई राजनीति गर्ने ठाउँ नबनाउन अनुरोध गर्नुभयो। यो बैठक बस्दाखेरि एउटा जिल्ला प्रशासनले र समन्वयले चाहिँ हामीलाई पटक पटक हजुरहरू मिलेर आउनुहोस् होइन, मिलेर आउनु भन्दा अरू विकल्प छैन, मिलेर आउनु। जल स्रोत ऐन अन्तर्गत जाँदाखेरि पनि अहिले भर्खरै फेरि एउटा विश्व साधारण सभा गराउँदाखेरि पनि अलिकति सकिन्न, गाह्रो अवस्था छ परिस्थिति, त्यसले गर्दाखेरि मिलेर आउनुहोस् भन्ने चाहिँ के अरे कुरा भएको थियो। अनि आज मिलेर आउनुहोस् भनेको त्यसको दुई दिन पछाडि चाहिँ अनि सन्तोषीले अनि आत्मसी के अरे बैठक बस्न पर्ने भयो भनेर चाहिँ एउटा ग्रुपमा चाहिँ सूचना फाल्नुभयो होइन। अनि हामीले चाहिँ भन्यौँ एजेन्डा के हो त भनेर सोध्यौँ, त्यो यहीँ मेरो मोबाइलमै छ। अनि मैले चाहिँ भन्दा सोद्धाखेरि तिमीहरूको बारेमा हो भन्नुभयो कि, उहाँले चाहिँ तिमीहरूको बारेमा भन्नुभयो। अनि ठिकै छ त भन्यौँ, बैठकमा गयौँ बिहान बस्यौँ। हिजो बिहान बैठकमा बस्यौँ अनि बैठकमा बसिसकेपछि हिजो बिहान छलफल टुङ्गिएन नटुङ्गिएछ। अनि मैले केही कुरा उठाएको थिएँ भनेपछि अब हिजोको तित्त मिठो अनुभवहरूलाई सबै भुलाउँ होइन, अब हामी मिलेर जानुपर्छ। हामीलाई उपभोक्ताले एउटा विश्वास गरेर हामीलाई यहाँसम्म पठाएको हो। हामीले यति छिटो उपभोक्ताको यो मत कुल्चनु भनेको चाहिँ अनि हामी अविश्वासको पात्रता बन्छौँ, तर हामीले यहाँ राजनीति नगरौँ। हामी राजनीति गर्न होला एउटा पार्टीले एउटा पठाए होला, तर हाम्रो राजनीति गर्ने फोरम चाहिँ हाम्रो बाहिर छ होइन। हाम्रो अब भोलि बिहान चुनाव आउँदैछन्, अब वडा छन्, कोही मेयरका हामी दावेदार छौँ, कोही उपमेयरका दावेदार छौँ, कोही वडा अध्यक्षका छौँ, कोही अब के केमा दावेदार गर्नेवाला छौँ, हामी त्यो लेभलको मान्छे छौँ। हामी यतिको लागि हामी चाहिँ यसमा यो विषयमा अल्झिनु भनेको हाम्रो लागि पनि राम्रो मेसेज जाने होइन। हामीले राजनीतिक चाहिँ बाहिर फोरममा गरौँ गर्ने भयो, यो चाहिँ विशुद्ध यो उपभोक्ताको खानेपानी संस्था हो। यहाँ राजनीति गरौँला भनेर पनि पठाएको होइन, हामीले यहाँ गर्नु पनि उचित हुन्न। अब जे जस्तो भए पनि हिजो कति तमिथप गर्छौँ के अरे बिर्छौँ, अब मिलेर जाउँ भन्ने कुरा चाहिँ हिजो बिहान मैले प्रस्ताव राखेपछि अनि त्यसपछि अनि तपाईँहरूको धारणा चाहिँ के हो, तपाईँहरूको धारणा प्रष्ट पार्नुहोस् भन्नुभयो के अरे उसले सजबिजीले भन्नुभयो होइन। अनि हाम्रो धारणा अब हामी मिलेर जाने हो, तर अब अध्यक्षताको कुरामा अब तपाईँहरूले पनि बहुमतको खेलमा चाहिँ तपाईँहरू पनि नलाग्नुहोस् होइन। अब हामीले पनि तपाईँहरूले चाहिँ के अरे चित्त बुझेको कुरामा हाम्रो सहमत रहन्छ, हिजो पनि भएको थियो। कतिपय चित्त नबुझेको कुरामा चाहिँ हाम्रो नोट अफ डिसेन्ट रहन्छ। अब एकैचोटि 200% मूल्य वृद्धि गरेर जनतालाई त्यो 100 रुपियाँबाट 300 बनाउनु भनेको त्यो राम्रो पक्ष पनि होइन, त्यो हाम्रो हिजो पनि हाम्रो असहमति रह्यो। अहिले पनि त्यो निर्धारण गर्ने क्रममा जुन भदौ 1 गतेबाट लागू गर्ने भन्ने चाहिँ निर्णय भएको छ माइनेटमा, त्यसमा चाहिँ हाम्रो अझै पनि हाम्रो असहमति रहन्छ भनेर चाहिँ मैले कुरा राखेँ। अनि राखेपछि अनि उसले के भन्नुभयो भने सहमतिले एउटा फर्म जस्तो दिनुभएको थियो, तपाईँहरूका मिल्ने आधारहरू र नमिल्ने त्यसमा भर्नुहोस् भनेर दिनुभएको थियो। अनि मैले सन्तोषजीले अनि हामीलाई सही गर्नुहोस् भनेर अनि हामीलाई दिनुभयो। अनि के अरे उसले सचिवजीले अनि भनिसकेपछि मैले तपाईँ पदाधिकारी हो, हामी चाहिँ एउटा हामी चेक होल्डर पनि होइन, पहिला हजुरहरूले अब उपाध्यक्ष के अरे अध्यक्षताको उपाध्यक्षमा के अरे उसमा बैठक बसिरहेछ होइन, पहिला हजुरहरूले सही गर्नुहोस् न भनेर भन्यौँ हामीले। भनेपछि अनि उपाध्यक्षज्यूले गर्नु भएन अनि कोषाध्यक्षले ज्यूले पनि गर्नु भएन, अनि उहाँले जीवन शर्मा सचिवज्यू र अनि अर्को हिमालज्यू सदस्यले चाहिँ गर्नुभयो होइन। अनि त्यसमा फेरि अब गुमा सन्त्यालज्यू हुनुहुन्थ्यो अनि मैले पनि गरेन, अनि नगर्छु अनि बेलुका मिटिङ 3 बजे बस्ने भन्नुभयो, अनि 3 बजे नै गऱ्यौँ। अनि हाम्रो पनि अब सहज हुनुपर्छ, सहज भएर जानुपर्छ, हामीले यहाँ गर्दा बाहिर म्यासेज नराम्रो गयो होइन, यसले गर्दा भोलि बिहान हामीलाई पनि एउटा अप्ठ्यारो परिस्थिति त पार्छ नि त, भोलि बिहान हामी पर त्यो अविश्वास बढ्छ अनि हामी यति नै सिद्धिनु होइन भन्ने चाहिँ एउटा चाहिँ त्यो सोचले चाहिँ अनि हामी 3 बजे गएको थियौँ। अनि गएपछि उहाँले एजेन्डाहरू सबै टिपेर ल्याउनु भएको थियो अनि हामीले पहिला के भनेको थियौँ भनेपछि एजेन्डा चाहिँ हुनुपर्छ, एजेन्डा नभइकन हामी केमा छलफल हुन्छ र एजेन्डा हुनुपर्छ भनेर भनेको थियौँ। अनि भनेपछि उहाँले फेरि एजेन्डाहरू सबै टिपेर गरेर ल्याउनु भएको थियो, मोबाइलबाट टिप्दै हेर्दै आफैले टिप्नु भएको थियो। अनि मैले के भनेको थिएँ भने यहाँ छ हजुरको मात्रै एजेन्डा हुँदैन के अरे सचिवज्यू, हाम्रो पनि एजेन्डा छ है भनेको थिएँ। अनि के भन्नु भन्दाखेरि अनि मैले
भनेको थिएँ. एउटा त्यो महसुलको बारेमा, महसुल वृद्धिको बारेमा एजेन्डा छ होइन. अर्को कुरा चाहिँ त्यही बिल भुक्तानीकै बारेमा पनि छ. अब हिजो केपी राणाले गर्दा त्यही तपाईँहरू असहज भयो, आज तपाईँहरूले त्यही बिल पास गर्दा कसरी तपाईँहरूले सहज हुन्छ भनेर त्यही मैले त्यो चाहिँ प्रश्न खुलाउनुहोस् भने अनि भनेपछि अनि हिजो मैले आज मिटिङ स्थगित भन्नुभयो है. मिटिङ स्थगित हो भने कुन कारण खुलाउनुहोस् भने मैले होइन कारण अब यो कारणले गर्दाखेरि कोरम पुगिया छ, सातजना छौँ, कोरम पुगिया छ, मिटिङ किन स्थगित हो, स्थगित भएको कारण खुलाउनुहोस् भने मैले भन्दाखेरि हुन्न भन्नुभयो. अनि उहाँले माइनर चाहिँ यस्तोमा च्याप्नु भयो अनि घरमा लानुभयो. अनि मैले के भनेपछि ल्याउनु हुन्छ त्यो पढौँ भने भन्दा पनि उहाँले उता तान्नुभयो कि. अनि पहिला पनि हजुरले माइनरमा निर्णय घरमा लगेर थपेर ल्याउनु भएको थियो, हामीले सकै थियौँ होइन. के अरे अहिले पनि तपाईँले फेरि अब अहिले चाहिँ यहाँ उपस्थिति पुगेको बेलामा हजुरले चाहिँ ऊ गर्नुहुन्न के अरे यो सबै यसमा छलफलमा जाउँ अनि पास हुने कुराहरू पास हुन्छन्, चित्त नबुझेका कुराहरू ठिकै छ होइन, यसमा चाहिँ के अरे अब्जेक्सन जनाउनेले के अरे जनाउँला के अरे नट अफ क्वेसन लेख्ने लेखौँला भनेको थिएँ. भन्दाखेरि तपाईँहरू तिनजनाले अहिले एजेन्डा के चाहिँ सबै यो हुनपर्छ भन्यौँ. अनि त्यसपछि फेरि कुरा गर्दा उहाँले फेरि 4 करोड समथिङ कतिको बजेट ल्याउनु भयो ठ्याक्क मलाई एकदिन भएन, 4 करोडभन्दा बढी चाहिँ ल्याउनु भयो. अनि मैले भने यो बजेट यत्रो ल्याउनुमा चाहिँ यो के हो त, कार्यालयको अवस्था के हो होइन. अनि यो यसभित्र पनि छलफल गरेर समिति बसेर छलफल गरेर अनि एउटा निष्कर्ष निकाल्दा बल्ल यो बजेट पास हुने होला नि त भनेर मैले भने भन्दाखेरि हजुरले यो बजेट जस्तोको जस्तै भन्यो नि त तपाईँले पास गरिदिनुहुन्न भन्नुभयो कि सचिवज्यूले होइन, तपाईँले पास गरिदिनुहुन्न भन्नुभयो. अनि भनिसकेपछि ल त नि के अरे ठिकै छ भन्ने अनि आज मिटिङ स्थगित भनेपछि स्थगित हुने कारण खुलाउनुहोस् भने अनि भन्दाखेरि पनि उहाँले चाहिँ हुँदैन अनि के अरे तपाईँहरूले चाहिँ के अरे ऊ गरेर हुन्छ भन्नुभयो. भने हामीले पनि तपाईँहरू पदाधिकारीको मात्रै सबै कुरा लागु हुँदैन, हामी पनि सदस्य हो, उपभोक्ताले पठाउनु भएको हो. एउटा खास भन्ने एउटा साना शहरीको विदर्भमा पनि कार्यकारी महिला भन्ने छ, हामी सहज के अरे वातावरणले जाउँ भन्ने कुरामा एलायन्सको तरिकाले जाँदाखेरि कोही कताबाट आउनुभयो होला, कोही कताबाट आउनुभयो होला, त्यसरी चाहिँ हामीले पनि सचिव रहेर कोषाध्यक्षलाई स्वीकार गरेको अवस्था हो. र त्यसमा चाहिँ हजुरहरूले अहिले भनेको सबै गलत कुराहरूलाई पनि स्वीकार गर्नुपर्छ भन्ने कुरा चाहिँ छैन भन्यौँ. अनि त्यसमा कर्मचारीको कारवाहीको कुरा पनि ल्याउनु भएको थियो, अनि कर्मचारीको कुरो अब त्यसमा चाहिँ हामी यो निर्णयभन्दा बाहिर गइरहेका छौँ. समितिका सचिव जीवन आचार्यले भने संस्थामा राजनीतिक मानसिकता बोकेर यो खालको समस्या आएको प्रतिक्रिया दिनुभएको छ. हिजोको विषयमा हाम्रो कार्यवाहक अध्यक्ष अथवा उपाध्यक्षले चाहिँ कार्यसूची प्रस्तुत गरे पनि उहाँहरू बिच केही विषयमा छलफल चल्दै थियो र त्यो त्यति सहज भइराखेको थिएन. र हामीले चाहिँ अहिले यो 81-82 को बजेट हाम्रो केही लेखा समितिहरू गठन र सल्लाहकार समिति गठन गर्नुपर्ने यी प्रमुख हाम्रो विषयहरू थिए, त्यसबाहेक अरू एजेन्डाहरू पनि थिए. र यही विषयमा चाहिँ छलफल चलिरहँदाखेरि उहाँहरूले एक्कासी चाहिँ माइनट लिएर उहाँहरू दुईजना त्यहाँबाट जानुभयो. त्यहाँ हुनु त अरू पनि साथीहरू त्यहाँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, उहाँले त्यहीँ हामीलाई हातपात गर्ने जस्तो कुरो पनि गर्नुभयो. त्यो एकदम सबै झुट कुरा हो. त्यो एकजना सदस्य हाम्रो हिमालजीले चाहिँ माइनट लानुभयो, त्यसपछि अर्को महिला सदस्य हुनुहुन्थ्यो उहाँ पनि अब पछि पछि जानुभयो. अनि हिजो त्यतिकै भएपछि मिटिङ त्यतिकै स्थगित हो. हिजो भएको चाहिँ कुरा त्यही नै हो. तपाईँहरूले एकलौती निर्णय गर्न लाग्नु भएको थियो अनि उहाँहरूको एजेन्डामा छलफल गर्न खोज्नु भएन भन्ने उहाँहरूको ठिक छ. उहाँले त्यो कुरा हजुरलाई भन्ने कुरा हिँड्यो हो. एजेन्डा जहिले पनि छ नि अध्यक्षले प्रस्तुत गरेपछि मैले कार्यसूचीमा राख्ने कुरा त्यो जहाँ पनि बैठकको प्रचलन त्यही हुन्छ. उहाँहरूको एजेन्डा उहाँहरूले पहिला त्यहाँ दर्ज गराउनु पऱ्यो र प्राथमिकताको आधारमा जे अहिले तत्काल गर्नुपर्छ त्यही एजेन्डाहरू हामीले गर्ने होइन. जस्तो अब अस्ति बिचमा पाइप मर्मतको थुप्रै कामहरू भएको थियो, त्यसको जुन इमर्जेन्सी कामहरू थियो त्यसको भुक्तानी अहिलेको विषय हो होइन. त्यसपछि उहाँहरूको खास एजेन्डा मैले त्यहाँ केही मलाई केही जानकारी छैन होइन. त्यहाँ राख्नु चाहिँ भएको छ होला. अब त्यो कुरा उपाध्यक्षज्यूबाट आउनु पऱ्यो कि र त्यो अहिलेको फेरि मुख्य विषय हुनु पऱ्यो. अब खास कुराहरू उहाँको भन्दाखेरि केवी राणा सरको राजीनाम र उहाँहरूलाई फेरि पुनर्स्थापना गर्नुपर्छ भन्ने नै उहाँहरूको माग हो. त्यो मागमा उहाँहरू त्यहाँभित्र र उहाँहरूको दलगत हिसाबले त्यो अवरोधहरू आएको कुरा हामी सबैलाई थाहा छ होइन. राजनीतिक मानसिकताको कारणले त्यस्तो परिस्थिति त्यो चाहिँ देखिन्छ त प्रष्ट होइन. जे कुराहरू उहाँहरूको आबद्ध व्यक्तिसँग जोडिन खोज्यो त्यो खालले उहाँको दल आबद्ध
सङ्गठनहरूले त्यहाँ तालाबन्दी गर्ने होइन, यही कुराहरू देखिन्छ। यद्यपि त्यो अहिले हामीले राख्न खोजेको विषय पनि हिजो केही विषयहरू छँदा पनि ती उठाइएका विषयहरू हुन् होइन। अहिले शुल्क वृद्धिलाई धेरै चाहिँ उहाँले उचाल्नु भएको छ र अब अस्ति सर्वदलीय बैठकमा त त्यो कुरा पनि उठेन। यदि पहिला तालाबन्दी गर्दाखेरि शुल्क वृद्धिको कुरालाई उहाँले जोडदार उठाउनु हो, तर अस्ति सर्वदलीय समन्वयमा भएको बैठकमा त उहाँको पूर्व अध्यक्षको राजीनामालाई विथड्रो गरेर ल्याउनुपर्छ भन्ने बाहेक माग देखिएन। त्यस कारण चाहिँ त्यो कुरा दलगत हो अथवा संस्था उहाँहरूले पटक पटक चाहिँ माइनोरिटी घरमा लगेर आफू खुसी निर्णय गर्नुहुन्छ भन्ने कुराहरू निर्णय त्यही नै हुन्छ। तर यति बेला के भनेपछि उहाँहरूको गतिविधि स्वस्थ छैन अनि आफै त्यहाँ बस्ने नोट अफ डिसेन्ट लेख्ने अनि त्यसलाई आफै एक्सपोज गर्ने यो किसिमको गतिविधि भइसकेपछि उहाँहरूलाई को एक्सेस भन्दा फरक छ, मतलब माइनोरिटी हेर्न पाइन्छ। अब त्यहाँ त हामी सबैले संयुक्त रूपमै त्यही गरिरहेको हुन्छौँ होइन, तर अब त्यसपछि चाहिँ हाम्रो उपाध्यक्षज्यूले निर्देश गरेपछि बल्ल त्यो सम्बन्धित मान्छेलाई दिनु त्यो संस्थागत गोपनीयताको लागि भन्ने, र उहाँले आफ्नो फ्रकमा जाहेर गर्ने लेख्ने फोटो खिच्ने त गरिराख्नु भएको छ अनि कसरी त्यो माइनोरिट त्यहाँ हामीले लगेर गर्ने कुरा हुन्छ र निरन्तर खोज र खबरदारी।